भारत र चीनमा फेरि चल्यो भिडन्त। चीनिया सैनिकले फेरि लद्दाखमा दियो यस्तो चेतावनी। दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरी नचिकेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईलाई पुर्याउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकवृन्द, यो भिडियो पुरा हेरी जतिसक्दो शेयर गरी मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्न पनि नबिर्सिनुहोला। भारतले चिनिया सैनिकहरूले पूर्वी लद्दाखमा सोमबार गरिएको एउटा सहमति उल्लङ्घन गरेको आरोप लगाएका छन्। चिनिया पक्षले उत्तेजनाका साथ सैन्य गतिविधि गर्दै सीमाना विवादमा विवादास्पद स्थिति परिवर्तन गर्दै आएको प्रयास गरेको, तर आफ्नो सेनाले त्यसलाई विफल पारिदिएको भारतले दावी गरेको छ। भारतीय सूचना विभागले प्रकाशित गरेको विज्ञप्तिमा भारतीय सेनाले आफू संवाद मार्फत शान्ति कायम गराउने पक्षमा रहेको, तर उक्त क्षेत्र अखण्ड रूपमा राख्ने प्रतिबद्धता भएको पनि उल्लेख गरेका छन्। छिमेकी राष्ट्र भारतले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रलाई समेटेर मानसरोवर जाने एकतर्फी रूपमा बाटो भनेपछि नेपालको कालापानी क्षेत्र पनि विवादमा आएको। नेपालको कालापानी क्षेत्र भारतले एकतर्फी रूपमा आफ्नो हो भन्दै हडप्दै आएपछि नेपाली सेना पनि एक्सनमा उत्रिएको थियो। नेपालको कालापानी क्षेत्र मात्र नभई नेपालका विभिन्न भूभागहरू भारतले अतिक्रमण गर्दै आएको छ। भारतका प्रत्येक सिमानामा नेपाली सेना परिचालन गर्न पनि नेपाल सरकारले आह्वान गरेको छ। नेपाल सरकारले कालापानी, लिम्पियाधुरा र लिपुलेख क्षेत्रमा दिन प्रतिदिन सशस्त्र प्रहरीको गस्ती बढाउने सूचना पनि प्रकाशन गरिसकेको छ भने नेपाल आर्मी परिचालन गर्ने भन्ने विषयमा अझै कुनै ठोस निर्णय निकाल्न नसकेको पनि बताइएको छ। चीनका विदेश मन्त्री चिनिया सेनाले सीमा पार गरेर दुवै देशका सेनाबीच संवाद कायम रहेको बताएको ग्लोबल टाइम्स पत्रिकाले बताएको छ। गत जुन महिनामा भारत र चिनिया सैनिकहरूबीच गलवान उपत्यकामा भिडन्त हुँदा कम्तीमा पनि 20 भारतीय सैनिकको मृत्यु भएको थियो। चीनले आफ्नो पक्षमा कति जनाको हताहत भयो भन्ने भने सार्वजनिक गरेको थिएन। दुवै पक्षले एकअर्कालाई सीमा उल्लङ्घन गरेको र उक्साएको आरोप लगाएका थिए। अगस्त 29 तारिकमा राति पाङकुङ सो तालको दक्षिण किनारामा चिनिया पक्षले गर्न खोजेको गतिविधि भारतीय सेनाले तुहाइदिएको दिल्लीमा दावी गरेका छन्। भारतीय सेनाहरूका अनुसार चीनको पिपल्स लिबरेन्स आर्मीले सीमामा यथास्थिति फेर्न खोज्दा सतर्क भारतीय सैनिकहरूले यसो गरेको बताइएको छ। अहिले पूर्वी लद्दाखमा ठूलो संख्यामा चिनिया सैनिकहरू राखिएका छन् भने आणविक हतियार पनि परिचालन गरिएका छन्। भारतीय पक्ष आफूले शान्ति वार्ताका लागि प्रतिबद्धता भएको, तर आफ्नो भौगोलिक अखण्डताको रक्षा पनि गर्न विज्ञप्ति उल्लेख गरेको छ। भारतले सीमामा भएका विषयवस्तुबारे विज्ञप्ति निकाल्नुलाई विश्लेषकहरूको रूपमा सीमामा शान्तिसँग भङ्ग भइरहेको पनि संकेतको रूपमा लिएको बताएको छ। भारत र चीनबीच 3500 किलोमिटर लामो सीमा छ। उनीहरूबीच सीमा बारे विवाद पनि झनै बढिरहेको छ। सीमा सम्बन्धी विवादका कारण सन् 1962 मा भारत चीन युद्ध भएको थियो। जुनमा भएको घटनापछि दुई पक्षबीच शान्ति कायम गर्न धेरै चरणमा अन्तर्वार्ता भए, तर तनाव अझै भने बाँकी नै रहेको छ। भारत अहिले चारै दिशाबाट एक्लिएको पनि छ। अमेरिका, बेलायत, अफगानिस्तान, श्रीलङ्का जस्ता, बङ्गलादेश जस्ता देशहरूसँग भारत अहिले एक्लिसकेको छ भने चीन र नेपालसँग भने पहिलादेखि नै मनमुटावको वातावरण सिर्जना भइरहेको छ। अमेरिकाको दरिलो साथ पाएर अगाडि बढिरहेको भारत अहिले अमेरिकाले पनि साथ छोड्दा भारत अन्यलमा परेको छ। भारत चौतर्फी रूपमा घेराबन्दीमा परिसकेको छ भने भारतले अमेरिकाको साथ किन छोड्यो भन्ने विषयमा पनि अझै गम्भीर निर्णय निक्लिन सकेको छैन। भारतले आफ्ना फौज गोर्खा रेजिमेन्ट पल्टनकै आधारमा अन्य देशहरूसँग तुलनात्मक रूपमा भिडन्त गर्न सक्ने पनि बताइएको छ। गोर्खा रेजिमेन्टकै आधारमा भारत अहिले दरिलो हतियार बन्न सफल भएको हो। त्यही समय यता विभिन्न कारणले दुई देशबीच तनाव बढेको छ, तर तीमध्ये दुवै पक्षका रणनीतिलाई लक्ष्य
मूल कारण मानिएको छ। दुवै विवाद बढ्नुमा एकअर्काको दोष प्रत्यारोपण भने चलिरहेको छ। छिमेकी राष्ट्र भारतले नेपालका भूभागहरू मात्रै समेटेर नयाँ नक्सा पारित गरेको छैन। नेपाली भूभाग जस्तै चीनमा पनि आफ्नो भूभाग हो भन्दै हडपँदै आएपछि चिनिया सरकार एक्सनमा उत्रिएर भारत पक्षका 20 जनालाई मारिदिएको थियो। उक्त क्षेत्रमा द्वन्द्व बढेपछि दुर्गम लद्दाखमा सीमावर्ती क्षेत्रमा भारतले निर्माण गरेको नयाँ सडकबाट भारतीय पक्षले जनशक्ति र सामग्री शीघ्र पठाउन सक्ने विश्लेषकहरूको भनाइ छ। उक्त क्षेत्रमा भारतले भौतिक पूर्वाधार बनाउने निर्णय गरेपछि चीन आक्रोशित भएको हुन सक्ने विश्लेषकहरूको धारणा रहेको छ। गत साता भारतका विदेश मन्त्री एस जयशंकरले चीनसँग वास्तविक नियन्त्रण रेखामा सन् 1962 पछि अहिले सबैभन्दा गम्भीर तनाव उत्पन्न भएको बताएका थिए। 45 वर्षपछि चीनसँग सङ्घर्ष हुँदा सैनिकहरू हाताहात भएको भन्दै उनले सीमामा दुवै देशका सैनिकहरू परिचालन हुनु अप्रत्याशित भएको टिप्पणी समेत गरेका छन्। विगत 3 दशकलाई हेर्दा विवादहरूको समाधान राजनीतिक संवादको माध्यमबाट भएको छ। अहिले पनि हामी त्यही प्रयास गर्दैछौँ, उनको भनाइ छ। यसअघि भूतपूर्व प्रधान सेनापति बिपिन रावतले दुई देशबीच वार्ता भइरहेको पनि त्यसबाट विवाद समाधान नभए सैन्य विकल्प भएको बताएका थिए। भारतीय चिनिया पक्षले यथास्थिति बहाल गर्नुपर्ने र भारतीय क्षेत्रबाट चिनिया सैनिकहरू फर्किनुपर्ने बताएको छ। गत साता भारतीय विदेश मन्त्रालयका प्रवक्ता चिनिया सेना फर्काए स्थिति सामान्य हुन सक्ने बताएका थिए। यसैबीच चीनले भारतसँग सीमा जोडिएको अरुणाचल प्रदेशदेखि लद्दाखसम्म मिसाइल तैनात गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारत र चीनबीच पछिल्लो समयमा लद्दाखमा दिन प्रतिदिन मनमुटावको वातावरण सिर्जना भइरहेको छ भने अमेरिकाले साथ छोडेपछि भारतकै कदम पछि हटेको छ। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकबिन, यो भिडियो अन्तिम समय जतिसक्दो शेयर गर्नुहुनेछ भने म पूर्ण आशावादी छु। भारतका विदेश मन्त्री एस जयशंकरले वास्तविक नियन्त्रण रेखामा चीनले भारी संख्यामा सैनिक तैनात गरेको बताएका छन्। पूर्वी लद्दाखमा कस्तो स्थिति छ भन्ने हिन्दुस्तान टाइम्स पत्रिकाले प्रश्न सोध्दै गर्दा उनले हामी कूटनीति तथा सैन्य माध्यमले चीनसँग सम्पर्कमा छौँ। हाम्रो दृष्टिकोणमा दुईवटा कुरा अनिवार्य रहेको उनले बताएका छन्। सन् 1993 देखि अहिलेसम्म हामीले चीनसँग समय समयमा विभिन्न सम्झौता गर्दै आइरहेका छौँ। त्यसैले दुवै देशलाई वास्तविक नियन्त्रण रेखामा न्यूनतम सैन्य बल प्रयोग राख्न भने हामीले नसकेको बताएका छन्। तर चीनले सम्झौता उल्लङ्घन गर्दै एलसीमा सैनिकको संख्या बढाएकोले हामी कुरा बुझ्न सकेका छैनौँ। सीमामा शान्ति चाहने हो भने हामीले सम्झौता पालना गर्नुपर्छ, उहाँले भन्नुभयो। दोस्रो एलसीएको विषयमा हाम्रो धारणा केही अन्तर रहेको छ। तैपनि कुनै देशले एकतर्फी रूपमा यथास्थितिलाई परिवर्तन गर्न मिल्दैन। यिनै सम्झौताले यस कामलाई रोक्छ। तर शान्तिलाई प्राथमिकता नदिँदा यस्ता विवाद झन् धेरै आउने गर्दछन्। कुन देशले स्थिति सही तरिकाले नबुझेको भन्ने पनि प्रश्न सोद्धा जयशंकरले यस्तो जवाब दिएका हुन्। चीनले उदय कसरी भयो भन्ने विषयमा छलफल भइरहेको र सीमावर्ती क्षेत्रमा आफू पनि गम्भीर भएर लागेको उहाँले बताउनुभयो। नेपालको कालापानी जस्तै अन्य भूभाग पनि भारतले अतिक्रमण गर्दै आएको छ। नेपालको कालापानी मात्र नभई भारतीयले चीनको जमिन पनि आफ्नो हो भनेपछि भारत अहिले चारै दिशाबाट एक्लिएको। भारतमा रहेका फौजहरू पनि अहिले सामान्यतया एक्ला बनेका छन्। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकबिन, मैले फलोअप रिपोर्ट सीमा विवादको बारेमा लिएर आइरहेको छु। आज